नमस्कार आदरणीय दर्शक महानुभावहरु तपाई सम्पूर्णलाई हाम्रो युट्युब च्यानलमा हार्दिक स्वागत छ। नेपाली क्रिकेट जगतका सम्पूर्ण ब्रेकिङ अपडेट र ताजा जानकारीको साथमा हामी उपस्थित हुने गर्दछौं र यति बेला एकदमै ब्रेकिङ खबर रहेको छ। दर्शकवृन्द, नेपाली क्रिकेटका स्टार क्रिकेटरमाथि ठूलो वज्रपात भएको छ। बलात्कार मुद्दामा दोषी ठहर भएका नेपाली राष्ट्रिय क्रिकेट टोलीका पूर्व कप्तान सन्दीप लामिछानेमाथि 8 वर्षको कैद सजाय अदालतले तोकेको छ। दर्शकवृन्द, यो एकदमै ब्रेकिङ र दुःखको खबर रहेको छ नेपाली क्रिकेट टिमलाई। यद्यपि उनी उच्च अदालतमा जाने सम्भावना भने धेरै रहेको छ र उनलाई उच्च अदालतले न्याय दिनेछ भन्ने चाहिँ सन्दीप पक्षले दावी पनि गरेको छ। जिल्ला अदालत काठमाडौँका न्यायाधीश श्रीराज ढकालको इजलासले बुधबार लामिछानेमाथि कैद जरिवाना र क्षतिपूर्ति निर्धारण गरेको हो। यसै गरी पीडितले 5 लाख क्षतिपूर्ति पाउने भएकी छन्। उनलाई 8 वर्ष कैद र 5 लाख रुपियाँ क्षतिपूर्ति गराउनु पर्ने आदेश समेत गरेको छ। न्यायाधीश श्रीराज ढकालको इजलासले उनलाई यस्तो आदेश गरेको हो। सन्दीपलाई उच्च अदालतमा पुनरावेदन अधिकार भने कायमै रहेको छ। उनी उच्च अदालत जाने बताएका छन्। त्यस्तै क्रिकेटर सन्दीप लामिछानेको पक्षमा वकालत गर्दै आएका अधिवक्ता सरोज कृष्ण घिमिरेले कुनै पनि आधार कारण र परिवारहरूले लामिछाने दोषी नदेखिएको जिकिर गर्दै न्यायको लागि उच्च अदालतमा जान लागेको बताएका छन्। बुधबार काठमाडौँ जिल्ला अदालतमा लामिछानेलाई न्यूनतम सजाय 8 वर्ष तोकिएको छ भने 5 लाख क्षतिपूर्ति पनि गर्नुपर्ने भएको छ। आफैले पनि आफू निर्दोष रहेको दलित पेश गरिरहेकाले न्याय माग गर्दै उच्च अदालत जाने अधिकार आफूहरूलाई सुरक्षित रहेको तर्क समेत गरेका छन्। अधिवक्ता घिमिरेले सो सम्बन्धी सम्मानित जिल्ला अदालतको फैसलालाई आफूहरूले मान्नुपर्ने बाध्यता भएकाले कम सजायको माग गर्दै सजाय निर्धारण सम्बन्धी बहसमा आफूहरूले भाग लिएको स्पष्ट पारेका छन्। सन्दीप लामिछानेको व्यक्तित्व, उनले खेल जगतमा पारेको एउटा प्रभाव र उनका असल चरित्रहरूलाई हेरेर र उनको सामाजिक दायित्वलाई हेरेर न्यूनतम सजाय होस् भन्ने आफूहरूको भनाइ रहेको उनले बताएका थिए। अधिवक्ता घिमिरेले भने, निर्धारण सम्बन्धी सुनवाई भयो, हामीले बहस पनि गर्यौं। हामीले सन्दीप लामिछाने शुरूआती दिनदेखि नै निर्दोष हो भन्ने मान्यता राख्दछौ र ऊ पनि आफू निर्दोष हो भन्ने कुरामा पूर्ण विश्वास छ। तर हामीलाई सम्मानित अदालतको स्वतन्त्र निष्पक्षमा अटल विश्वास छ र त्यो हुँदाहुँदै पनि सम्मानित अदालतले गरेको दोषी ठहर गर्ने जुन फैसला गरेको छ त्यसमा हाम्रो गम्भीर आपत्ति छ। अदालतले गरेको आदेश मान्नुपर्ने हाम्रो बाध्यता हुँदाहुँदै हामी पनि निर्दोष भएका हुनाले हामीले यसलाई च्यालेन्ज गर्ने हाम्रो राइट पनि छ। हाम्रो त्यसमा गम्भीर आपत्ति समेत रहेको छ कि कुनै पनि वस्तुगत आधार प्रमाणहरूले दोषी नदेखिँदा पनि सन्दीप लामिछाने दोषी भएको अवस्था छ र आज सजाय निर्धारणको सुनवाईमा हामीलाई एउटा दुविधाको अवस्था के थियो भने हामीले निर्दोषितको माग गर्दा गर्दै पनि हामीलाई न्यूनतम सजायको माग गर्नुपर्ने अवस्था कानुनी हिसाबले हाम्रो दायित्व रहेको हुनाले त्यो गर्नु परेको हो र यो मागको हामीलाई विबन्धन लाग्दैन र हामी माथिल्लो अदालत जाने हाम्रो अधिकार सुरक्षित पनि छ। तर सन्दीप लामिछानेको व्यक्तित्व, उनले राष्ट्रिय जीवनमा खेल जगतमा पारेको एउटा प्रभाव र उनका असल चरित्रलाई हेरेर र उनको सामाजिक दायित्वलाई हेरेर न्यूनतम सजाय होस् भन्ने हो। अब यो सजायको हकमा अथवा यो दोषीको हकमा त हामी त्यो फैसला पूर्वग्राहीपूर्ण भयो र त्यो फैसलाले सन्दीप लामिछानेमाथि मानसिक दबाव र मानसिक प्रेसरमा राखिएको अवस्था चाहिँ छ। हामीलाई के विश्वास छ भने न्यायालयले आफूले फैसला सुनाउँदाखेरि कुनै आधार र प्रमाण पक्कै पनि लिएको हुनुपर्छ तर त्यसमा हाम्रो डिसेन्टिङ ओपिनियन छ। त्यो बारेमा संविधानले सुरक्षित गरेको न्याय माग्न उच्च अदालतमा जाने हाम्रो अधिकार सुरक्षित भएको हुनाले हामी माथिल्लो अदालतमा गएर त्यसलाई च्यालेन्ज गर्छौँ उनले भनेका छन्। दर्शक महानुभावहरु, सन्दीप लामिछानेलाई 8 वर्षको जेल सजाय हुने भएको छ। यो सँगै सरोज कृष्ण घिमिरेका अनुसार सन्दीप लामिछाने उच्च अदालतमा न्यायको लागि जाने भएका छन्। आशा गरौँ आशाको त्यान्द्रो अझै पनि बाँकी नै रहेको छ। उच्च अदालतले सन्दीप लामिछानेलाई न्याय दियोस् र सन्दीप लामिछाने निर्दोष छन् भन्ने एउटा प्रमाण गरिदियोस् भन्ने चाहिँ हामी सबैले यही प्रार्थना गर्नुपर्छ। दर्शक महानुभावहरू, नेपालका स्टार क्रिकेटर र विश्वभरि नेपाललाई चिनाउनको लागि अहम भूमिका खेलेका स्टार क्रिकेटरमाथि ठूलो वज्रपात अहिले परिरहेको छ। यो आरोप लागिरहेको छ र उनी बलात्कार दोषी ठहर पनि भइसकेका छन् र यो अवस्थामा पनि अझै पनि नेपाली फ्यान्सहरूले साथ र सपोर्ट दिइरहेका छन्, हौसला बढाइरहेका छन् सन्दीप लामिछानेको। र दर्शकवृन्द, अझै पनि उच्च अदालतमा गएर उनीहरू लड्नेछन् र न्याय पाउन सकुन हाम्रो तर्फबाट धेरै धेरै शुभकामना छ। र जस्टिस फर सन्दीप लामिछाने भनेर तपाईँले पनि लेखिदिनु होला र च्यानललाई एक सब्सक्राइब गरिदिनु होला, भिडियोलाई एक लाइक गरिदिनु होला। सम्बन्धी सम्पूर्ण अपडेटहरू अर्को भिडियोमा मैले दिने नै छु दर्शकवृन्द। अहिलेलाई भने बिदा चाहन्छु। जय नेपाल, जय नेपाली क्रिकेट।